अब खुलिरहेको डिबी लटरी परोस् र म पनि अमेरिका जान पाऊँ भन्ने धेरैको इच्छा हुन्छ। तर हामीले डिबी लटरीलाई भर्दाखेरि त्यहाँ सबैभन्दा पहिलो र हामीले ध्यान पुर्याउनु पर्ने कुरा भनेको फोटो हुन्छ र त्यो फोटोको साइज कसरी म्यानेज गर्ने र त्यसमा के खालका गल्तीहरू गर्नु हुँदैन, त्यसमा के कुराहरू चाहिन्छ, कति पिक्सलमा हामीले राख्नुपर्ने हुन्छ, यी सम्पूर्ण यावत कुराहरू र हामीले आफ्नै मोबाइलबाट कसरी EDVमा भर्नका लागि एकदमै राम्रो फोटो अथवा एक्सेप्टेड फोटो कसरी तयार गर्न सकिन्छ भन्ने बारेमा आज मैले तपाईलाई सम्पूर्ण जानकारी दिनेछु प्र्याक्टिकली रूपमै। साथीहरु नमस्कार, म सिन्नुपर्ने sdinfo च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु हामीले कम्प्युटरबाट अथवा मोबाइलबाट दुईटैबाट फोटो तयार गर्न सक्छौं EDV का लागि र EDV 2025 यदि तपाईहरु पनि भर्दै हुनुहुन्छ अथवा भइरहनु भएको छ भने त्यो अवस्थामा यो भिडियो तपाईहरुको लागि महत्त्वपूर्ण हुनेछ। हामीले फोटो राख्दाखेरि अथवा खिच्दाखेरि पछाडि ब्याकग्राउन्डमा सेतो पर्दा राखेर खिच्नु पर्ने हुन्छ। यदि फोटो यसरी हल्लिरहेको छ, ब्लर गराउनु भएको छ, एडिट गरेर गर्नु भएको छ भने त्यो यहाँनिर एप्लाई हुने छैन साथीहरु। त्यसैले गर्दा तपाईले त्यो कुरालाई चाहिँ विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। जुन ब्याकग्राउन्ड छ हाम्रो, यो ब्याकग्राउन्ड एकदमै सेतो रहेको हुनुपर्ने हुन्छ। अनि तपाईको यो कान जो देखिरहेको छ, दुईटा कान प्रष्ट देखिने खालको हुनुपर्छ, चस्माहरू नलगाएको हुनुपर्ने हुन्छ र कुनै पनि फोटोमा छाया परेको हुनु हुँदैन, लाइटिङको छाया अथवा त्यस्तो खालको छाया परेको हुनु हुँदैन। अब यति तपाईले फोटोलाई खिच्नु भयो अथवा सेट गरिसक्नु भयो भने अब तपाईले एउटा वेबसाइटमा गएर यसलाई चेक गर्न सक्नुहुन्छ। यहाँले वेट गर्दा बित्तिकै हाम्रो अगाडि यस्तो खालको इन्टरफेस यहाँले देखिएको छ। अब यहाँनिर आँखामा यो जुन परिरहेको छ, यहाँनिर साइज देखाइरहेको छ 1.29 इन्चमा यहाँनिर परिरहेको छ। त्यसपछि यहाँनिर तल चिउँडोमा 1.125 परिरहेको छ। साइडमा यहाँ 2 इन्च यसको चौडाइ रहेको छ भने यसको माथि जुन लम्बाइ रहेको छ यो पनि 2 इन्च रहेको छ, अर्थात् 2x2 को फोटो यो रहेको छ। 110 KB को यो फोटो रहेको छ। यहाँनिर ब्याकग्राउन्ड कलर व्हाइट रहेको छ, रिजोल्युसन DPI 300 रहेको छ, प्रिन्टेबल एज भनेको चाहिँ सम्पूर्ण कुरा देखाएको छ। यही तरिकाले तपाईले सेट गर्नुपर्ने हुन्छ 2x2 को फोटो। तपाईहरु यसरी travel.state.gov यो वेबसाइटमा जान सक्नुहुन्छ। यो वेबसाइटमा गइसकेपछि अलिकति तल तपाईले जानु होला। यहाँनिर के छ भने तपाईले फोटोको लागि आवश्यक पर्ने कुराहरु यहाँ दिएको छ। युज आवर फोटो टुल भनेको छ यहाँनिर एउटा, यहाँनिर देखाइरहेको छ फोटो टुल र अलिकति तल तपाईहरु जानुभयो भने पनि यहाँनिर पनि तपाईले एउटा प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर युज द डिपार्टमेन्ट अफ स्टेट फ्री फोटो टुल भनिएको छ। हेर्नु होला, यसमा के छ भने सिलेक्ट यो डिजिटल फोटो भनेको छ 600x600 पिक्सलमा यसले चाहिँ राख्ने छ, यहाँनिर देखाइएको छ। अब यो फोटो टुल जुन रहेको छ यसमा, अब यसमा फोटो टुलमा क्लिक गर्नुहोस्। अलरेडी ह्याभ अ फोटो भनेको छ। यसमा क्लिक गर्दा बित्तिकै यस्तो खालको इन्टरफेस यहाँनिर देखाएर आएको छ कि तपाईले यो वेबसाइट पनि हेर्नु होला, tsg.phototool.state.gov/photo यो क्लिक गर्नु होला। अब यो क्लिक गरेपछि तपाईले सामान्य तरिकाले के हेर्न सक्नुहुन्छ, साइडमा यहाँनिर बेसिक इक्जाम्पल दिएको छ। म तपाईलाई देखाउनेछु। यहाँनिर बेसिक इक्जाम्पलमा के छ भने अब यी फोटोहरू रहेका छन्। जस्तै दुईटा फोटोहरु माथि जो दिएको छ, दुईटा कान देखिने, एकदमै क्लियर, सिधा, आँखा खुला भएको, छाया नपरेको, पछाडि ब्याकग्राउन्ड व्हाइट भएको, यो फोटो ओके छ। यो माथिका दुईटा फोटो तल जुन देखाइरहेको छ यी सबै ओके छन्, यसरी देखाइरहेको छ। तपाईले पनि यस्तै खालको फोटो चाहिन्छ भने साइज एन्ड पोजिसन भनेको छ, म यसमा क्लिक गर्नेछु। साइज एन्ड पोजिसनमा तपाईले यसरी हेर्नुपर्ने हुन्छ। हेर्नु होला, पोजिसन कि सिधा हेरेको हुनुपर्ने, बाङ्गो टाउको अथवा चाहिँ एकतिर कान ढाकिएको त्यस्तो खालको फोटो हुनु हुँदैन। त्यसै पोज एन्ड एक्सप्रेसन भनेको छ, कुनै हाँसेको, रोएको अथवा माथि तल यस्तो हुनु हुँदैन, नर्मली सिधा भएको फोटो हुनुपर्ने हुन्छ। त्यसपछि ग्लासेस भनेको छ, ग्लासेसमा तपाईले चस्मा लगाएर फोटो खिच्नु हुँदैन। चस्मा लगाएको फोटो रिजेक्टेड हुनेछ, तपाईले ग्लासेस खोलेर खिच्नुपर्ने हुन्छ। त्यसै गरेर एट्रियड हेड्स एन्ड एयर भनेको छ, यो अवस्थामा के छ भने तपाईले नर्मली आफ्नो रिलिजन अनुसार आफ्नो फेस पुरै देखाएर तपाईले कपडा युज गर्न सक्नुहुन्छ। तर पनि तपाईले कपाल अगाडि फालेर अथवा त्यो कपडाले आफ्नो मुख ढाकेर त्यो किसिमले गर्न सक्नुहुन्न। त्यसै स्याडो एन्ड लाइटिङका कुराहरू छन्। जस्तै हामीले फोटो खिच्दाखेरि पछाडि चाहिँ स्याडो आइरहेको छ अथवा अनुहारमा चमक आइरहेको छ, त्यो अवस्थामा चाहिँ त्यो फोटो रिजेक्टेड हुनेछ। यहाँ पहिलो नम्बरको जुन रहेको छ टिक लागेको, यो चाहिँ ओके छ फोटो। त्यसै ब्याकग्राउन्डको कुरो छ। ब्याकग्राउन्डमा यहाँनिर हेर्नु होला, तपाईले यस्तो खालको पछाडि सिनमा अथवा नर्मल तरिकाले यसरी खिचेको फोटो हुँदैन।
पछाडि ब्याकग्राउन्डमा एउटै कलर व्हाइट हुनुपर्ने हुन्छ। त्यसैले रिजोल्युसन अथवा क्वालिटी के राख्ने त भन्ने कुरा पनि तपाईँले यहाँ बुझ्नुपर्ने हुन्छ। रिजोल्युसन क्वालिटीमा एकदमै राम्रो खालको हुनुपर्ने हुन्छ। यो धमिलो खालको अथवा ब्लर भएको क्लियर नदेखिएको त्यस्तो खालको फोटोहरू रिजेक्टेड हुनेछन्। त्यसै गरी चिल्ड्रेन भनेको छ, चिल्ड्रेनको हकमा के गर्ने त भन्दा बच्चाहरूको हकमा यदि तपाईँले भन्नुभएको छ भने तपाईँले 21 वर्षभन्दा साना आफ्ना चिल्ड्रेनहरूको पनि त्यहाँनिर फुलफिल गर्न सक्नुहुन्छ आफ्नो वाइफको सँगसँगै अथवा हस्बेन्डको सँगसँगै। अब यहाँ चिल्ड्रेनमा तपाईँले हेर्नु होला, यहाँ फेस क्लियर देखिएको हुनुपर्ने हुन्छ, सिधा हेरेको हुनुपर्ने भयो। कुनै पनि सामान समातेको अथवा खाइरहेको अथवा त्यस्तो खालको यहाँनिर रिजेक्टेड हुनेछ। त्यसै फेस अब्स्ट्रक्सन जुन दिएको छ यसमा चाहिँ तपाईँले हेर्नु होला कि यस्तो खालको हुनुपर्ने हुन्छ। यहाँनिर बिचमा अनेक राखेको अथवा चाहिँ फेसलाई ढाकेको, कपालले ढाकेको, कपडाले ढाकेको अथवा कुनै वस्तुले ढाकेको हुनु हुँदैन। यी सबै कुराहरू तपाईँले पहिला चाहिँ क्लियर हुनुहोस्। यी सबै कुरा क्लियर भइसकेपछि यहाँनिर एउटा टुल आएको छ, चुज अ फोटो टु बिगिन भनेको छ। चुज फोटोमा क्लिक गर्नु होला। क्लिक गर्दा बित्तिकै हाम्रो यसरी फाइल खुल्ने छ। खुलिसकेपछि आफ्नो ब्राउजरमा जानुहोस् यहाँनिर फाइलमा र आफ्नो जुन फोटो तपाईँले खिच्नु भएको छ व्हाइट ब्याकग्राउन्डमा त्यो फोटोलाई यहाँबाट तपाईँले चुज गर्नुपर्ने हुन्छ। अब हामीले यहाँनिर अर्को फोटो चुज गर्दा बित्तिकै नै अटोमेटिक क्रप भनेर देखाएको छ। अटोमेटिकमा तपाईँले नगर्नु होला। यहाँनिर 3वटा अप्सन तल देखाउने छ, एक्सेप्ट एन्ड प्रोसिड, एउटा क्रप म्यानुअली। क्रप म्यानुअलीमा क्लिक गर्नुहोस्। क्रप म्यानुअलीमा गरिसकेपछि यहाँनिर तपाईँले आँखा जुन दिएको छ आँखामा क्लिक गर्नुहोस् र आँखा जहाँ रहेको छ त्यहाँनिर क्लिक गर्न सक्नुहुन्छ तपाईँले यसरी। अब यसरी हामीले दुईटा आँखाको जुन देखाएको छ त्यसलाई यहाँनिर ल्याएर राख्दा बित्तिकै यस्तो खालको इन्टरफेस देखिन्छ र अटोमेटिकली साइज चाहिँ म्यानेज गर्छ। यो गरेपछि यहाँनिर एक्सेप्ट एन्ड प्रोसिडमा क्लिक गर्नु होला। एक्सेप्ट एन्ड प्रोसिड। अब यहाँनिर तल एउटा अप्सन देखाएको छ, अहिले कटअप भएर यो फोटो हाम्रो अगाडि आएको छ। साइडमा यहाँनिर डाउनलोड इमेज टु योर डिभाइस भनिएको छ, हेर्नु होला। यसमा क्लिक गरिदिनुहोस्। डाउनलोड इमेजमा गर्दा बित्तिकै यहाँनिर 164 KB को फोटो चाहिँ डाउनलोड भएको छ। म खोलेर पनि देखाउने छु तपाईँहरूलाई। अब यसरी आएको छ यो फोटोलाई एकदमै साइजमा। अब यो फोटो तपाईँहरूको लागि एकदमै तयारी अवस्थामा भइसकेको छ अथवा तयार भएको छ। यदि तपाईँले यो वेबसाइटबाट नगएर कम्प्युटरबाट अथवा मोबाइलकै एप्लिकेसनबाट जस्तै पिक्सआर्टबाट अथवा तपाईँले कुनै पनि फोटो एडिटरबाट गर्न चाहनुहुन्छ भने यहाँनिर डिबी फोटो स्याम्पल भनेर सर्च गर्नु होला। सर्च गर्दा बित्तिकै तपाईँले यहाँनिर स्याम्पलहरू देख्नुहुनेछ र स्याम्पलमध्ये एउटा योवाला स्याम्पल म तपाईँलाई देखाउने छु। यहाँनिर म इमेजमा गएर देखाउने छु। इमेजमा क्लिक गर्नुहोस् यसरी। अब तपाईँले यहाँनिरबाट यो फोटो देख्नुहुनेछ एउटा यहाँनिर ग्रिन डिबिलिटी फोटो रिक्वायरमेन्ट भनेर। यो फोटोलाई यहाँनिरबाट तपाईँले के गर्नुहोस् भने डाउनलोड गरिदिनुहोस् एकचोटि। अब यसलाई डाउनलोड गरिसकेपछि अब तपाईँले के गर्नुपर्छ भन्ने कुरा म तपाईँलाई यहाँनिर सिकाउने। जस्तै मैले हेर्न मोबाइलबाट यदि तपाईँले गर्न चाहनुभयो भने जस्तै नि मैले पिक्सल ल्याब फोटो एडिटबाट गर्न गइरहेको छु। यो खोल्ने छु। खोल्दा बित्तिकै यस्तो खालको इन्टरफेस यहाँनिर खोलेर आउँछ। तपाईँले यहाँनिर टेक्स्टहरू हटाइदिनुहोस्। माथि 3 डटमा जानुहोस्। 3 डटमा गइसकेपछि तपाईँले यहाँनिर इमेज साइज भन्ने देख्नुहुनेछ। इमेज साइजमा क्लिक गर्नुहोस्। इमेज साइज गरेपछि त्यसरी हाइट र तपाईँले यहाँनिर उचाइ र लम्बाइ देख्नुहुनेछ। दुईटैलाई 2 राख्नुपर्ने हुन्छ, हेर्नु होला। 2 राखिदिनु होला यसरी दुईटैमा र ओकेमा क्लिक गर्नुहोस्। यो हुँदा बित्तिकै हाम्रो यसरी आएको छ। अब यहाँ प्लसमा जानुहोस्, फ्रम ग्यालेरीमा जानु होला। फ्रम ग्यालेरीमा गइसकेपछि तपाईँले आफ्नो फोटोलाई यहाँनिर चुज गर्नुहोस्। चुज गर्दा बित्तिकै यहाँनिर यस्तो खालको इन्टरफेस आएको छ। अब यसबाट तपाईँले यहाँनिर 2x2 छ भनेर चुज गर्न सक्नुहुन्छ, नभए ओकेमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक गरेपछि यसमा क्लिक गर्नुहोस् र यसलाई यसरी तान्नुहोस्। तानिसकेपछि तपाईँले अब यो 2x2 को साइजमा यसरी राख्नुहोस् र पुनः यहाँनिर माथि प्लस गर्नुहोस्। प्लस गरेर पुनः ग्यालेरीमा जानुहोस्। गएर हाम्रो स्याम्पल जुन रहेको छ यो स्याम्पलमा क्लिक गरिदिनुहोस् यसरी, हेर्नु होला स्याम्पल। अब यहाँनिर स्याम्पलमा के छ भने 300 पिक्सलमा राख्नुपर्ने हुन्छ भनेको छ। यहाँनिर 300 देखि चाहिँ 414 सम्म राख्नुपर्ने हुन्छ। 600 पिक्सल दुईटैको यहाँनिर साइज देखाएको छ। अब यहाँनिर यो जुन रहेको छ फोटो यसलाई यसरी तन्काउनुहोस्। तन्काइसकेपछि यो बीचको अप्सन जो रहेको छ फोटोजमा जानुहोस् र यहाँनिर इरेज कलर भन्ने छ, इरेज कलरमा ओके गरिदिनुहोस्। ओके गर्दा बित्तिकै अब यसलाई अलिकति बढाउन घटाउन पनि तपाईँले सक्नुहुन्छ। यसरी हेर्नु होला, अलिकति यसरी राखिदिनुहोस्। ओकेमा क्लिक गर्नुहोस्। अब ओकेमा क्लिक गर्दा बित्तिकै यो फोटो जुन रहेको छ यसलाई लिएर आउनुहोस् र यहाँनिर यसको आँखा र यसको आँखा र हाम्रो यो शरीर यो सबै मिल्ने तरिकाले यसरी तान्नुपर्ने हुन्छ। तपाईँले हेर्नु होला मिल्छ वा मिल्दैन अथवा मिलेको छ कि छैन। अब यो फोटो अलिकति तल सारिदिनुहोस्। यसलाई अब यसरी तल सार्नुहोस्। तल सार्दा बित्तिकै अब हाम्रो साइज माथि टाउकोमा मिलेको छ, चिउडोमा मिलेको छ
भने शरीर मान्छेको नमिल्न सक्छ, थोरै तलमाथि पर्न सक्छ, त्यसले केही फरक पर्दैन। अब यति भएको छ भने अब यो माथिको जुन लेयर भाग रहेको छ यो लेयरलाई अब यहाँबाट डिलिट गरिदिन्छु। अब हाम्रो फोटो यो एकदम साइजमा आएको छ। अब यसलाई सेभ गर्नुहोस्, माथि क्लिक गर्नुहोस्, सेभ एज इमेजमा क्लिक गर्नुहोस्। सेभ एज इमेज गरिसकेपछि यहाँनिर यस्तो खालको इन्टरफेस यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। कस्ट्युम भनेको चाहिँ यहाँनिर तपाईँले अल्टामा राखिदिनु होला, एकदम फुल साइजमा यसले सेभ गर्नेछ। नभए तपाईँले यहाँनिरबाट कस्ट्युममा राखेर जुन यहाँ त्यहाँ दिएको छ 600 बाई 600 भनेको छ, 600 हाइट 600 यसरी दिएको छ, यसमा राख्नुहोस् र सेभ टु ग्यालेरीमा पनि तपाईँले क्लिक गर्न सक्नुहुन्छ। र यसको जुन फर्मेट रहेको छ यहाँनिर जेपिजीमा क्लिक गर्नु होला र सेभ टु ग्यालेरी। अब यो फोटो यसरी सेभ भइसकेको छ, तपाईँले पनि यसलाई ग्यालेरीमा गएर चेक गर्न सक्नुहुन्छ। यसरी हाम्रो फोटो चाहिँ तयार भएर आएको छ। साथीहरू तपाईँले पनि यसरी नै आफ्नो फोटो जुन रहेको छ त्यो फोटोमा मैले भनेका गल्तीहरू नगर्नुहोस् र सेम साइजमा तपाईँले वेबसाइटमा गएर चेक गर्न पनि सक्नुहुन्छ। भने दिएको साइजमा 2x2 को जुन फोटो रहेको छ त्यो फोटोलाई 300 पिक्सलमा तपाईँले एक्सपोर्ट गर्नुपर्ने हुन्छ अथवा सेभ गर्नुपर्ने हुन्छ। यति काम गर्नुभयो भने तपाईँले सहिलेसँग आफ्नो EDVमा त्यो फोटोलाई युज गर्न सक्नुहुन्छ र फोटोको कारणले तपाईँको डिबी नपर्ने अथवा क्यान्सल हुने त्यस्तो खालको सम्भावना रहँदैन। तपाईँको डिबी लटी एक्सेप्टेड हुनेछ। साथीहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। साथै च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।